बाट यो ठाउँमा आइपुगेका हौं। यो कोभिड-19 पछाडि चाहिँ जस्तै हामी सबभन्दा पहिला हाम्रो भेगलाल सर यही हुनुहुन्छ। भेगलाल सर हामीले सञ्चालन गरेको कार्यक्रमलाई नै एउटा मूर्त रूप दिँदै हामीले अहिले चाहिँ विशेष स्पेशल कार्यक्रमहरूलाई लान सकेका छौं, जसको जब थियो चितवन बेसको कार्यक्रम, जहाँ चाहिँ ईटीसी चितवन र म्याथमेटिक्स काउन्सिल चितवनबाट आयोजना गरिएको कार्यक्रमबाट हामी यो लेभलमा आएका छौं। उहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम हामी सुरु गर्दैछौं, जसमा सबभन्दा पहिला सम्पूर्ण शिक्षक साथीहरू म चाहिँ के भन्छु भन्दाखेरि हामीहरूको बीचमा एउटा विद्यार्थी र शिक्षकको बीचमा एउटा दूरी बढेको छ। त्यो दूरीलाई हामी चाहिँ चिर्नै पर्छ, त्यो दूरीलाई हामी नजिक बनाउनै पर्छ। जबसम्म त्यो दूरी जति बढ्दै जान्छ त्यति नै हामी के हुन्छौँ भन्दा हामीले सिकाएका कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझ्न सक्दैनन्। त्यसकारणले सम्पूर्ण शिक्षक साथीहरूलाई म आजबाट अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हाम्रो 6 दिनको कार्यक्रममा चाहिँ त्यो दुईटा जहाँ चाहिँ शिक्षक र विद्यार्थीको बीचको दूरीलाई चाहिँ कसरी हामी ग्यापलाई कम गर्न सक्छौं त्यसैको खोजी गर्दै हाम्रो पहिला जुन धादिङ चितवनको प्रोग्राम भन्दा अलिक पृथक तरिकाले 6 दिनको कार्यक्रमलाई चाहिँ म लान कोसिस गर्दैछु। त्यसको सहभागिताको लागि सम्पूर्ण शिक्षक साथीहरुमा नमन गर्न चाहन्छु। त्यसरी नै अब हामी यो दूरी भनेको के त म अलिकति व्याख्या गर्न खोजे एउटा दुईटा शब्दले। जस्तै मैले पाएको अनुभवमा के छ भन्दाखेरि विद्यार्थीले चाहिँ नबुझ्ने शिक्षकले चाहिँ धेरै पढाउने। अहिले म्याथमेटिक्स जस्तो सब्जेक्ट धेरै पढाउने सब्जेक्ट अहिले नेपालमा अरु कुनै सब्जेक्टै छैन। बिहानदेखि बेलुकासम्म हरेक क्लासमा इभन कि स्कुलमा पनि के छ भन्दाखेरि एक्स्ट्रा क्लास दिएर र ट्युसन क्लासमा बिहान पनि बेलुका पनि प्यारेन्ट्सले पनि घरमा गएर म्याथै पढाउने सब्जेक्ट त्यो सब्जेक्ट बनेको छ र त्यसको उपलब्धि कम हुँदै गएको छ। जहाँ हाम्रो इफोर्ट हाम्रो चाहिँ जहाँ हामीले जति समय र सबै कुरा भनौं न धन जन सबै जति यो सब्जेक्टमा दिएका छौं त्यसको प्रतिफल हामी नेपालमा चाहिँ त्यसको रिजल्टमा देखाउन सकेका छैनौं। त्यसको कारण मैले के पाएँ भन्दाखेरि मैले त्यसको बीचको कारण के देखेको छु भन्दाखेरि हामीहरुको बीचमा एउटा खाडल छ, विद्यार्थी र शिक्षकको बीचमा। त्यो खाडल जबसम्म ठूलो हुँदै जान्छ तबसम्म हाम्रो समस्या जीवनको त्यही रहन्छ। त्यसकारण त्यो खाडललाई पूर्णको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले सिकाएको कुरो शिक्षक विद्यार्थी भाइ बहिनीहरु कहाँ चाहिँ बुझ्न सक्ने हिसाबले पुर्याउनु पर्छ। त्यो बुझ्न सक्ने पुलको रूपबाट हामी अब मैले के जोड्दैछु भन्दाखेरि म्याथमेटिक्सलाई एउटा रमाइलो साँच्चैकै हो रियल लाइफ छ, हाम्रो डेली लाइफमा जोड्न सकिँदै रहेछ। म्याथमेटिक्स इन रियल लाइफ भनेर चाहिँ म आफूले चाहिँ एउटा फोकस गर्दै गएको थिएँ। त्यसलाई मूर्त रूप दिनको लागि विभिन्न मटेरियलहरु डेभलप गरेर विद्यार्थी भाइ बहिनीलाई यदि उनीहरुलाई नै एक्टिभिटीज गर्न लगाएर सिकाउन सक्ने हो भने उनीहरुको र बीचको र हाम्रो बीचको एउटा खाडल चाहिँ बिस्तारै साँगुरिँदै जाँदो रहेछ भन्ने मेरो अनुभव लेखको कारणले नै आज तपाईहरुसँग यो विषयवस्तुलाई जोड्न खोज्दैछु। जसले सबभन्दा पहिला हामी के गर्नुपर्छ भन्दाखेरि विद्यार्थीलाई चाहिँ हामी प्रोत्साहन गर्नै पर्छ। हामी विद्यार्थीलाई प्रोत्साहन गरेर हामीले दिएका कुराहरु सुन्न सक्ने बनाउनै पर्छ। हामीले दिएका कुरालाई उनीहरुले हामीसँग नजिकिएर पढ्न सक्ने बनाउनै पर्छ। त्यसको लागि हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अलिकति मेहनत गरियो भने अब हामी केही वर्ष हामी जहाँ रहेका शिक्षक साथीहरुले चाहिँ अलिकति मेहनत गर्दिनु भयो भने अवश्य पनि अहिले भइरहेको समस्या भन्दा धेरै पछाडी धकाल्न सक्ने छौं। त्यसकारणले सम्पूर्ण शिक्षक साथीहरुलाई म आह्वान गर्न चाहन्छु अब हरेक स्कुलमा एउटा म्याथमेटिक्स ल्याब आवश्यक छ। जुन म्याथमेटिक्स ल्याब भनेको के भन्दाखेरि वास्तवमा म्याथमेटिक्स ल्याब भनेको के हो भन्ने कुरालाई जोड्ने हो भने म्याथमेटिक्स ल्याबमा हामीले विभिन्न प्रकारका मटेरियललाई जोडेर विद्यार्थीलाई चाहिँ एउटा कन्सेप्चुअल विकास गर्नको लागि म्याथमेटिक्स ल्याब चाहिन्छ। म्याथमेटिक्स ल्याबमा हामीले धेरै कुराहरु जोड्न सकिन्छ। म्याथमेटिक्स ल्याब भनेको यो भास्ट कुरा हो जसमा मटेरियल मात्रै म्याथमेटिक्स ल्याब होइन, मटेरियलसँग जोड्ने विभिन्न टुल्स पनि म्याथमेटिक्स ल्याब भित्र पर्छ। जस्तै हामी जियोजेब्रामा पनि हामी जोडिएका छौं। जियोजेब्रा इज अल्सो म्याथमेटिक्स ल्याबको एउटा टुल हुन सक्छ, एउटा सफ्टवेयर हुन सक्छ। त्यसरी नै अरु पनि धेरै सफ्टवेयरहरु छन् म्याथमेटिक्सका, ती पनि के हुन सक्छन् म्याथमेटिक्सका एउटा म्याथमेटिक्स ल्याबको लागि एउटा के टुल्स बन्न सक्छ। त्यसकारणले मटेरियल मात्रै म्याथमेटिक्स ल्याब होइन, आईसीटी सँग जोडिएका सम्पूर्ण कुराहरु पनि म्याथमेटिक्स ल्याब भित्रै जोड्न सकिन्छ। यो एउटा ठूलो अभियानमा हामी सँगै जोडिन पाउँदा मलाई असाध्यै गौरव लागेको छ र खुसी लागेको छ। त्यसैको साथमा आज म तपाईहरुसँग चाहिँ अब आजदेखिको क्लासमा नर्मली तपाईहरुलाई म के शेयर गर्न चाहन्छु भन्दाखेरि हामी यो 6 दिनको क्लासमा कति कन्टेन्ट जोड्न सकिन्छ त्यो आफ्नो ठाउँमा छ, तर
जति जोडिन्छ त्यो चाहिँ एकदम डिटेलमा विद्यार्थीलाई क्लासरुममा कसरी लान सकिन्छ, विद्यार्थीलाई कसरी क्लासरुममा एक्टिभिटिजद्वारा क्लासमा कसरी पढाउन सकिन्छ, अहिले अनलाइन क्लासमा पनि हामीले चाहिँ विद्यार्थीलाई कसरी इन्गेज गराउन सकिन्छ र धेरै कुरा कसरी सिकाउन सकिन्छ, यो विषयवस्तुलाई नै जोड्नेछु, जसमा तपाईँ हामीले चाहिँ म सँगै हजुरहरू सँगै मलाई मसँगै गर्नुहुनेछ। त्यो मैले जे बनाएको हुन्छु मसँगै तपाईँले बनाउन सक्नुहुनेछ र त्यो मसँगै बनाउनु भयो भने अहिलेको विषयवस्तु पनि तपाईँलाई इन्ट्रेस्ट लाग्नेछ। यदि मसँग बनाउनु खोज्नु भएन भने तपाईँलाई सुनिरहँदाखेरि 1-1.5 घन्टाको समय पट्यार लाग्दो बन्नेछ, जसरी विद्यार्थीलाई लाग्नेछ तपाईँलाई नै त्यस्तै लाग्नेछ। जब तपाईँ मेरै कुरालाई लिएर चाहिँ इन्भल्भमेन्ट हुँदै जानुभयो भने 100% तपाईँमा पनि के हुनेछ, इन्ट्रेस्ट लाग्नेछ। यो प्रोग्रामको उद्देश्य त्यही रहेको छ। त्यसकारणले एउटा वर्कसप जस्तो बन्नेछ, जुन वर्कसपमा तपाईँ हामीले चाहिँ गरेका मेटेरियललाई चाहिँ तपाईँहरूले चाहिँ एउटा सञ्चित गरेर चाहिँ एउटा म्याथ ल्याबको पूर्व तयारी भनेर हामीले जोडिएको छ, जुन हामी म्याथ ल्याबको लागि एउटा पूर्व तयारीको रूपबाट जोडिनेछौँ। यसैका लागि सम्पूर्ण शिक्षक साथीहरूलाई मेरो क्लासमा, यो 5 दिनको क्लासमा चाहिँ अब सकेसम्म कलर पेपर लिनु होला। कलरफुल पेपर छ भने अहिले बजार खुलेको छ, तपाईँ लिन सक्नुहुनेछ, घरमै छ भने लिन सक्नुहुनेछ। सिजर लिनु होला, त्यसरी नै ज्योमेट्रिकल इन्स्ट्रुमेन्ट लिनु होला, किनकि मसँगै मैले चाहिँ यो एक्टिभिटी जुनमा चाहिँ तपाईँको 6 दिनको क्लासमा चाहिँ एकदम इन्भल्भमेन्ट भएर चाहिँ हामी सिक्ने र सिकाउनेछौँ र त्यही एक्टिभिटिज तपाईँहरूले क्लासमा लगेर लगाउनुहोस्, अनलाइन क्लासमा प्रयोग गर्नुहोस् त त्यसको प्रभाव कस्तो पर्दो रहेछ त्यसपछि मलाई चाहिँ सजेसन गर्नु होला भन्दै म फेरि आजको कार्यक्रमतिर म जाँदैछु। सबभन्दा पहिला म हजुरहरूलाई चाहिँ मेरो एउटा अब्जेक्टबाट तपाईँलाई अब्जेक्ट बनाउनतिर लाग्छु। ओके, अहिले एउटा टेबल देखेको छ पक्कै पनि। ओके, जस्तै आज मैले चाहिँ तपाईहरुसँग चाहिँ यो ट्रायंगलको एरिया हाफ बेस इन्टु हाइट हुन्छ भनेर कसरी प्रुभ गर्न सकिन्छ, विद्यार्थीलाई कसरी एक्टिभिटिजबाट चाहिँ उनीहरुलाई सिकाउन सकिन्छ। र हामी अनलाइन क्लासबाट नि तपाईहरुले चाहिँ यो एक्टिभिटिज गराउनु भयो भने त्यसको फिडब्याक तपाई विद्यार्थीबाट लिनुस्। त्यसको लागि चाहिँ म सजेसन गर्छु। सबभन्दा पहिला हजुरहरुले चाहिँ हजुर साथ अब कलर पेपर नभए नि तपाईले कुनै दुई र पेपरलाई लिन सक्नुहुनेछ। एकदम बिस्तारै यो मेटेरियल डेभलपमेन्ट वर्कसप भएको कारणले गर्दाखेरि म तपाईहरुसँग चाहिँ बिस्तारै हजुरहरुसँगै बनाउनलाई मिल्ने गरेर म तपाई क्लास सञ्चालन गर्नेछु। ओके, अब हेर्नुस् त मैले एउटा ट्रायंगल बनाए, हजुरहरुले ट्रायंगल बनाउन सक्नुहुनेछ। मैले अब एउटा ट्रायंगल बनाउनुतिर लागे, अब मसँगै तपाईले ट्रायंगल बनाउन सक्नुहुनेछ। हजुरहरुले अब जुन शेपको ट्रायंगल जस्तो प्रकारको ट्रायंगल भए पनि हुन्छ हजुरहरुले बनाउन सक्नुहुनेछ। मैले जस्तै हजुरहरुले ट्राई गर्न सक्नुहुनेछ। सुनिरहँदाखेरि बट्टा लाग्छ। म हरेक क्षणमा शिक्षक साथीहरुलाई भन्छु जसरी तपाई हामीलाई लामो समयसम्म कसैको कुरा सुनिरहन कसैलाई पट्टा लाग्न सक्छ, विद्यार्थीले पनि त्यही भएको हुन सक्छ। यदि हामीले पढाएको कुरो विद्यार्थीले बुझाउन सकिएन भने उनलाई पनि त्यो 40 मिनेट 45 मिनेट कसरी बितोस् भनेर मात्रै समय खोज्छन्। तर हामीले त्यसलाई उनीहरुलाई इन्भल्भमेन्ट गराउन सकियो भने समय बितेकै थाहा पाउँदैनन् विद्यार्थीले। यसमा पनि त्यही हुनेछ। हजुरहरुले हेर्नुस् त एकचोटी यो ट्रायंगल बनाए मैले, हजुरहरु ट्रायंगल बनाउन सक्नुहुनेछ। मलाई चाहिँ कुनै सरहरुले चाहिँ आवाज दिएर चाहिँ कस्तो भइरहेको छ गर्न सक्नुहुनेछ सर? श्रीकृष्ण सर, घनश्याम सर, नवीन सर? सर राम्रो छ सर, एकदम ठीक छ। कस्तो हुँदो रहेछ भनेर सुन्ने हुन्छ हजुरहरुले, कस्तो आएको छ कि छैन हजुरहरुले बीचमा बोल्दिनु होला है सर? हस् सर, हस् सर, हुन्छ। हजुरहरुले सम्पूर्ण शिक्षक साथीहरुले च्याट बक्सबाट चाहिँ तपाईको कुनै प्रब्लम छ भने तपाईले त्यहाँ लेख्न सक्नुहुनेछ र उहाँले चाहिँ मलाई चाहिँ भन्नुहुनेछ अनि मैले त्यही अनुसारले म यहाँ कार्यक्रम चलाउने छु। त्यस्तो भयो भने हामी भनिहाल्छौं सर, एकदम राम्रो भएको छ सर। ओके सर, अब हेर्नुस् त अब यो ट्रायंगललाई लिए मैले ट्रायंगल बनाए, ट्रायंगललाई बनाइसकेपछि मैले यो दुईटा कन्ग्रुएन्ट ट्रायंगल बनाउनु पर्ने भएको कारणले गर्दा मैले चाहिँ यसरी दुईटा पेपरलाई यसरी राखे
राखेर यो विद्यार्थीलाई हामी इन्भल्भमेन्ट गर्दै क्लासरुममा गर्न सकिने हुन्छ। मैले यसलाई यसरी काट्दिएँ सिजरको सहायताले। तपाईहरुले यो काट्न सक्नुहुनेछ। मैले जस्तै गर्नुहोस् हजुरहरूले पनि मसँगै इन्भल्भमेन्ट हुनुहोस्, सजिलो हुनेछ र इन्ट्रेस्ट पनि लाग्नेछ। ओके, मैले चाहिँ दुईवटा यसलाई चाहिँ अलि त काट्दा ध्यान पुगेन भने कन्ग्रुएन्ट नहुन सक्छ। ओके, मेरो अलिक ओके, हजुरहरूले यो दुईवटा कन्ग्रुएन्ट ट्रायंगल जस्तै विद्यार्थीलाई कन्ग्रुएन्ट कसरी भयो भनेर देखाउन सकिने हुन्छ। मैले यो कलरलाई चाहिँ यसरी ओभरल्याप गरेँ, ओभरल्याप गरेर यहाँ चाहिँ यो ब्लू कलर देखिएको छ। अब यसलाई फेरि अर्को कलरलाई ओभरल्याप गरेँ, हेर्नुहोस् यहाँ चाहिँ रेड कलर देखिएको छ। भने पछाडि के भयो त भन्दाखेरि यो त दुईटा ट्रायंगल चाहिँ के रहेछ नि त कन्ग्रुएन्ट रहेछ, अर्थात् इक्वल एरियाको रहेछ भनेर भन्न सकिन्छ। कन्ग्रुएन्ट भएर इक्वल एरिया। ओके, जब यसरी मैले ट्रायंगल बनाइसके पछाडि तपाईहरुले बनाउन सक्नुहुनेछ। हजुरहरूले यसमा मैले चाहिँ एउटा अलि हार्ड पेपरलाई लिएँ र यसमाथि राखेको छु। ओके, जब यो ट्रायंगल बनाइसके पछाडि हेर्नुस् है त, अब यो ट्रायंगलको लागि तपाईहरुले चाहिँ एउटा यो हामीले बुझिसकेका छौं, तर मैले चाहिँ इन्भल्भमेन्ट गराएर विद्यार्थीलाई गराउनुस् त यसको इन्ट्रेस्ट असाध्यै बढ्छ र बल्ल कन्सेप्ट क्लियर हुन्छ। ओके, मैले यसलाई चाहिँ यो भर्टिकलबाट ठ्याक्कै हाइट आउने गरेर यो भर्टेक्स जुन चाहिँ छ यहाँबाट 90 डिग्री परपेन्डिकुलर हुने गरेर म चाहिँ के गर्दैछु त भन्दाखेरि एउटा स्केच गर्दैछु। हामीले पेपर फोल्डिङबाट यसलाई चाहिँ यहाँबाट परपेन्डिकुलर हुने गरेर स्केच बनाउन सकिन्छ। यसलाई यसरी लाँदै गएर तपाईले ठ्याक्कैको ओभरल्यापिङ गर्नुपर्छ यो साइडलाई र एंगलमा पुग्नुपर्छ। यसरी फोल्ड गर्दै, यसरी फोल्ड गर्दै हेर्नुस् त बिस्तारै एंगललाई चाहिँ ठ्याक्कै एंगल भर्टेक्समा पर्ने गरेर यो साइड एंगलमा चाहिँ र यसलाई चाहिँ ओभरल्याप, यहाँ मेरो ओभरल्याप भएको छ, यसलाई हेर्नुस् त यसलाई ओभरल्याप गरेर यसमा ओभरल्याप ठ्याक्कै साइडहरु प्यारलली कुन साइड हुने गरेर। ओके, हामीले चाहिँ यसलाई तपाईले के गर्न सक्नुहुनेछ, बिस्तारै बिस्तारै कहाँनिर पुगेपछि यो फोल्ड हुन्छ फोल्ड गर्न सक्नुहुनेछ है। ओके, ओके, मैले चाहिँ यहाँनिर ठ्याक्कै यो लाई स्केच गरेँ, यसलाई स्केच गरेँ। हेर्नुस् त अब मैले ठ्याक्कै यसलाई खोलेँ भने यहाँ चाहिँ एक प्रकारको स्केच आएको छ। स्केच चाहिँ के छ त यो भर्टेक्सबाट यहाँ चाहिँ यो साइड, यसको भर्टेक्सको अपोजिट साइडमा चाहिँ ठ्याक्कै यसलाई मेजर गर्ने हो नि, यो चाहिँ 90 डिग्री फर्मेसन भएर एउटा स्केच आएको छ। यसको मिनिङ यसलाई के भन्न सकिनेछ, हाइट भन्न सकिनेछ अफ दिस ट्रायंगल। अब यसरी नै मैले अर्को ट्रायंगल अर्कोलाई पनि हेर्ने, जस्तै अर्कोलाई पनि तपाईले के गर्न सक्नुहुनेछ, यसरी नै फोल्ड गर्न सक्नुहुनेछ। यदि तपाईलाई त्यो फोल्ड गर्न उ लागेन भने तपाईले अब यहाँनिर गएर चाहिँ ठ्याक्कै इक्वल, यो त कन्ग्रुएन्ट छ, त्यसकारणले गर्दाखेरि तपाईले यसमा चाहिँ स्केच भएको ठाउँमा एउटा साइन दिन सक्नुहुनेछ र त्यसपछि त्यसलाई के गर्न सक्नुहुन्छ, फोल्ड गर्न सक्नुहुनेछ। ओके, यसलाई हाइटलाई बनाएको मैले, हाइट चाहिँ ट्रायंगलको हाइट चाहिँ बनाउँदैछु यसरी। ओके, जब यसरी मैले चाहिँ यसरी फोल्ड गरिसके पछाडि हामीले चाहिँ यसलाई एउटा हाइट बनाउन सकिने भयो र हाइट बनाइसके पछाडि जब हामीले चाहिँ दुईटा ट्रायंगल छ, यो दुईटा ट्रायंगलमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुनेछ भन्दा एउटा ट्रायंगलको चाहिँ हाइटबाट तपाईले काट्न सक्नुहुन्छ। अब यहाँसम्म तपाईहरुको पक्कै भयो होला। अनि मैले के गरे त यसलाई चाहिँ त्यो हाइटबाट मैले चाहिँ हाइटबाट के गरे त एउटा सिजरको सहायताले यसलाई काटिदिए। हेर्नुस् त, ल तपाईहरुले सिजरको सहायताले काट्न सक्नुहुनेछ।
ओके, एउटालाई मात्रै, दुईटालाई होइन। अनि त्यस पछाडि तपाईहरुले के गर्न सक्नुहुनेछ, अब यसलाई हेर्ने हो भने एउटा नकाटेकोलाई चाहिँ तपाईले ग्लु स्टिक द्वारा चाहिँ एउटा हार्ड पेपरमा तपाईले टाँस्न सक्नुहुनेछ। मैले टाँस्न सक्नुहुनेछ। साथमा ग्लु स्टिक पनि लिनु भयो भने बेस्ट हुन्छ। ओके, अब तपाईहरुले के गर्न सक्नुहुन्छ, एउटा ट्रायंगललाई चाहिँ यहाँ चाहिँ टाँस्न सक्नुहुन्छ। ओके, अब हजुरहरूले यसलाई चाहिँ यो ट्रायंगलको एउटा नाम दिन सक्नुहुनेछ। जस्तै मैले यसलाई नाम दिएँ ए, अनि यसमा बी, यसमा सी नाम दिएँ। दयमान सर, यहाँ साथीहरूले स्क्रिन सेयर भन भनिरहेछन्। साथीहरूलाई यो भ्यू के अरे स्पिकर भ्यूमा क्लिक गर्नुहोस् त, अनि बल्ल चाहिँ देखिन्छ, नत्र देखिँदैन, सानो देखिन्छ। त्यो जानकारी गराउनु सर एकचोटि तपाईँले त्यहाँबाट। हजुरले भन्नुहोस् त एक्चुअली सर, हजुरले भन्नुभयो भने बेस्ट भयो सर। स्पिकर भ्यू भन्ने अप्सन छ साथीहरू, त्यहाँ हेर्नु होला त माथि टपतिर, अनि त्यसमा क्लिक गर्नु होला। सरको टेबल त्यहाँ गरेको सबै एक्टिभिटी क्लियर देखिन्छ, नत्र भने हिजो अस्तिको जस्तो स्क्रिन सेयर गरेर आज आउँदैन। त्यो आएपछि पनि फेरि सरले दयामान सरको फोटोमा नि सर अझै मैले थपेन सर, त्यति गरेपछि दयामान सरको फोटोमा चाहिँ सरले पिन गर्नुभयो भने त्यो कतै हराउँदैन, उहाँको मात्रै आइदिन्छ। ए ल ल सर, ल धन्यवाद। ल सुरु गर्नु सर। अब हामीले बोल्यो भने सरको हराउँछ, त्यसले गर्दा हामी को साथीहरूले पनि बोल्दाखेरि हिजो अस्तिको एल्जेब्राको विषयमा चाहिँ तपाईँ हामीले चाहिँ ल्यापटपमा सेयर गरेर अर्थात् मोबाइलमा सेयर गरेर हामीले चाहिँ कन्टेन्टलाई जोडिन्थ्यो भने अहिले चाहिँ मैले भिडियोबाट गरिरहेको छु। त्यसकारण सम्पूर्ण शिक्षक साथीहरूले मेरो भिडियोमा गएर चाहिँ तपाईँले एकचोटि क्लिक गर्नु होला। अनि त्यो स्पिकर भन्नेमा के भन्दै हुनुहुन्छ, मलाई नि त्यति मेसो भएन। हजुरहरूले त्यसलाई स्पिकर भ्यूमा, ओके, माथि स्पिकर भ्यूमा क्लिक गरेर दयामान सरको फोटो आउँछ, अनि त्यहाँ चाहिँ पिन गर्नुभयो भने त्यो कतै हराउँदैन, आइरहन्छ सर। ओके, ल हजुरहरूले त्यसैलाई नवीन सरले भनेको जस्तै फलो गर्नु होला। ओके, थ्याङ्क यू सर। ओके, अब हेर्नुहोस् त, तपाईँहरूलाई मैले यसमा चाहिँ यो हाइट थियो, मैले हाइट पनि हामीले देखाउन सकिने हुन्छ। हजुरहरूले त्यो हाइटलाई तपाईँले चाहिँ मैले यसमा एउटा हाइट पनि ड्र गराएको हाइट थियो। ओके, अब यो हाइटलाई तपाईँले कुनै एउटा नाउँ पनि दिन सक्नुहुनेछ। अब तपाईँले डी नाउँ दिन सक्नुहुनेछ। डी हाइट भएको छ ट्रायंगलको, तर ट्रायंगल एबीसी को। अब हामीले चाहिँ मैले दुईवटा कन्ग्रुएन्ट ट्रायंगललाई मैले यसरी काटेको छु, त्यसकारणले अब यसलाई चाहिँ हामीले चाहिँ अहिलेको जस्तै राख्ने हो भने, यसलाई ओभरल्याप गर्यो भने ठ्याक्कै के हुन्छ त, यसको चाहिँ तपाईहरुले चाहिँ दुईवटा कन्ग्रुएन्ट ट्रायंगल थियो भनेर हेर्नुहुनेछ। अब मैले के गरे, यसलाई चाहिँ यो दुईटा हाइटबाट काटेको टुक्रालाई यसरी जोडे, यसलाई यसरी राखे। अब यसलाई यसरी राखे, हजुरहरूले यसलाई टाँस्न सक्नुहुनेछ। अब यसरी राखिसके पछाडि मैले चाहिँ ग्लु स्टिकले टाँसे, ग्लु स्टिक टाँसे मैले चाहिँ, हजुरहरूले पनि त्यसलाई टाँस्न सक्नुहुनेछ। नटाँसिकन पनि हामीले चाहिँ यसको कन्सेप्ट बुझ्न सकिन्छ, तर मैले यहाँ चाहिँ टाँसिदिएँ। ओके, अब यसरी नै तपाईं हामीले फेरि यसलाई पनि टाँस्दियौँ। ओके, यसरी टाँस्न सक्नुहुनेछ। जब यसरी टाँसिसके पछाडि अब मैले चाहिँ यहाँ भन्न खोजेको के भन्दाखेरि, तपाईलाई देखाउन खोजेको के भन्दाखेरि, यो यसमा एउटा के बनेको छ त,
एउटा रेक्ट्याङ्गल बनेको छ। मैले दुईवटा ट्रायङ्गललाई अर्थात् एउटा ट्रायङ्गलको दुईवटा भनौँ एरिया इक्वल भएको ट्रायङ्गललाई मैले यसरी टाँच्दाखेरि एउटा रेक्ट्याङ्गल बनेको छ भने अब हामीले यो चाहिँ जस्तो ट्रायङ्गल एबिसी को हेर्नुहोस् त, एरिया अफ द ट्रायङ्गल एबिसी, एरिया अफ ट्रायङ्गल एबिसी इक्वल टु, अब के हुन्छ त भन्दाखेरि यसमा यो ट्रायङ्गल एबिसी को ट्रायङ्गल जस्तै अब यसलाई के गर्न सकिन्छ, एउटा नाम दियौं एबिसिडिइएफ दिन सकिन्छ, इएफ भनेर दिन सकिनेछ। अब हेर्नुहोस् त यो रेक्ट्याङ्गलको एरिया त ठ्याक्कै हाफ हुने भयो नि त, हाफ सँग इक्वल हुने भयो, किन भन्दाखेरि यो रेड कलरको ट्रायङ्गल जस्तै दुईटा ट्रायङ्गललाई जोडेर मैले के बनाएको छु त, एउटा रेक्ट्याङ्गल बनाएको छु। त्यसकारणले हाफ के आयो त, एरिया अफ रेक्ट्याङ्गल, सर्टकटमा लेखेँ BCFE। अब यसरी नै ल हेर्नुहोस् त, हाफ एरिया अफ ट्रायङ्गल रेक्ट्याङ्गल BCFE मा त्यसमा के आउने भयो भन्दाखेरि यसको एरियाको फर्मुला लगाउने हो भने BC टाइम्स CF भनेको BC र CF, लेन्थ इन्टु ब्रेथ। अब यसमा के आयो त, लेन्थ इन्टु ब्रेथ, जसमा चाहिँ हेर्नुहोस् त यो BC भनेको यो ट्रायङ्गलको जुन ABC ट्रायङ्गलको के भयो त, बेस भयो BC। अनि हेर्नुहोस् त यो रेक्ट्याङ्गल हो भने यो साइडसँग जति छ यो हाइट पनि त्यति नै इक्वल छ, AD भयो भनेको मिनिङ CF इज इक्वल टु द हाइट अफ दिस ट्रायङ्गल AD भयो। Therefore, triangle area of the triangle equal to के होता है, half base into height। भनेर विद्यार्थीलाई चाहिँ इजिली उनीहरूलाई चाहिँ एक्टिभिटिज गर्दै सिकाउन सकिन्छ। यसमा हामीलाई केही क्वेशन छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ, कन्फ्युज लाग्यो भने हजुरहरूले सोध्न सक्नुहुनेछ। ओके सर, म अगाडि बढेँ। श्रीकृष्ण सर, म अगाडि बढौँ? सर जाऊ, केही छैन। ओके गुड। द नेक्स्ट, अब नेक्स्ट अर्को तरिकाले है त, अर्को तरिकाले ट्रायङ्गलको एरिया बनाउने निकाल्ने तरिका मैले आज चाहिँ तपाईहरुलाई चाहिँ यो विभिन्न तरिकाले कसरी सकिन्छ भनेर जोड्न खोजेको। हामीले विभिन्न तरिकाले विद्यार्थीलाई सिकाइयो भने उनीहरूलाई चाहिँ ओहो म्याथमेटिक्स त डिफरेन्स वेले सिक्न मिल्दो रहेछ, हरेक कुरा त रियल रहेछ भनेर पनि मजाले उहाँहरूलाई चाहिँ बुझाउन सकिने हुन्छ। त्यसकारणले गर्दाखेरि हजुरहरूलाई फेरि मैले शेयर गरेँ अर्को तरिकाले एरिया त ट्रायङ्गलको लागि म शेयर गर्दैछु है त। ओके, फेरि अहिलेको जस्तै तपाईले एउटा ट्रायङ्गल बनाउनुहोस्। अहिलेको जस्तै तपाईले एउटा ट्रायङ्गल ड्रा गर्नुहोस्। जस्तै मैले अहिलेको जस्तै एउटा ट्रायङ्गल बनाएँ, अर्को ट्रायङ्गल बनाएँ, यसलाई मैले ट्रायङ्गल बनाएर अहिलेको जस्तै हजुरहरूले फेरि अहिलेको जस्तै अलि नयाँ तरिकाले एरिया अफ द ट्रायङ्गलको रिलेसन ल्याउँ है त। ओके, जसमा मैले यसलाई चाहिँ अब कन्ग्रुएन्ट ट्रायङ्गल बनाउनको लागि त हामीले के गर्न सकिने हुन्छ भन्दाखेरि अब दुईटा पेपरलाई यसरी ओभरल्याप गरेर हामीले काट्यो भने त कन्ग्रुएन्ट पक्कै आउँछ। तपाईहरुले यसलाई यसरी ट्राई गर्नुहोस्। मैले यसरी काट्दै तपाईहरुले यसरी ट्रायङ्गललाई काट्न सक्नुहुनेछ। ओके, दुईवटा ट्रायङ्गल मैले बनाएँ, जसमा तपाईहरुले यो कन्ग्रुएन्ट
ठ्याक्क ट्रायंगललाई चाहिँ हजुरहरूले कन्ग्रुएन्ट बनाउनुस्। ओके, ल हेर्नुहोस् है त। अब यसमा जब तपाईहरुले दुईटा ट्रायंगल कन्ग्रुएन्ट ट्रायंगल बनाइसके पछाडि अहिलेको जस्तै अहिलेको भन्दा अलिकति फरक ढंगले है त, जस्तै हजुरहरूले के गर्नुस् भन्दाखेरि पहिला अहिलेको जस्तै हाइट चाहिँ निकाल्ने, हाइट चाहिँ यसको हाइट चाहिँ पत्ता लगाउने। हाइट पत्ता लगाउनको लागि तपाईहरुले यो एउटा एंगलको भर्टेक्स बनाएर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, ठ्याक्कै परपेन्डिकुलर हुने गरेर हामीले चाहिँ स्केच गर्नुपर्ने हुन्छ। ओके, यसरी स्केच गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ मैले फोल्ड गरेँ, फोल्ड गरेर हेरेँ। यसले चाहिँ हामीले यो तरिकाले हामीले यसलाई चाहिँ फोल्ड गर्दाखेरि के हुँदो रहेछ, यसको ठ्याक्कै 90 डिग्री बनाउँछ भनेर हामी विद्यार्थीलाई चाहिँ प्रयोग गरेर हेर्न सकिन्छ। अब हामीले यसलाई कम्पास प्रयोग गरेर हेर्दा, प्रोट्र्याक्टर प्रयोग गरेर हेर्यो भने पनि तपाईहरुले ठ्याक्कै 90 डिग्री देखिनेछ। विद्यार्थीलाई चाहिँ रियालिटी देखाउनु पर्छ त्यसकारणले। ओके, जब मैले चाहिँ यसरी फोल्ड गरेँ यसको, अर्थात् यसलाई हाइट बनाएँ, हाइट बनाइसके पछाडि तपाईले के गर्न सक्नुहुनेछ भन्दाखेरि यसलाई ठ्याक्कै हाइटसँग चाहिँ यो ओभरल्याप, यो ठ्याक्कै यो हाफ हुने गरेर यो ट्रायंगललाई, यो हाइट ट्रायंगलको हाइट हाफ हुने गरेर एकचोटि तपाईले के गर्न सक्नुहुनेछ, यसलाई चाहिँ फोल्ड गर्न सक्नुहुनेछ। यसको मिनिङ ल हेर्नुस् है त, यसको मिनिङ यो पूरा ट्रायंगलको हाइट चाहिँ ठ्याक्कै यसरी फोल्ड गर्दा हाफ भएको छ। ओके, जब हामीले चाहिँ यसलाई चाहिँ यसरी हाफ गरेँ, त्यो हाफ गरिसके पछाडि तपाईले अब यसलाई चाहिँ तपाईले यसरी जोड्न सक्नुहुनेछ। अब हामीले चाहिँ यसलाई फेरि यसलाई चाहिँ ओभरल्याप गरे हुने गरेर यसरी जोड्नुस्। ओके, अब यसरी नै तपाईले यो साइड लाइन यसरी नै जोड्नुस्। एउटा चिठीको खाम जस्तो देखियो। ओके, अब यसरी जोडिसके पछाडि हेर्नुस् त, यसरी खोलिसकेपछि यसलाई हेर्ने हो भने अब यो त के भएको छ त भन्दाखेरि तीनवटा एंगल चाहिँ यहाँ गएर ओभरल्याप भएको छ, अर्थात् ट्रायंगलको तीनवटा एंगलको सम 180 डिग्री हुन्छ भनेर हामीले देखाउन सक्यो। ओके, तर मैले यहाँ चाहिँ जोड्न खोजेको एरिया अफ द ट्रायंगलमा नयाँ तरिकाले जोड्न खोज्दैछु। मैले अहिलेको कन्ग्रुएन्ट ट्रायंगललाई चाहिँ अब के गर्दैछु त, यसमा यो पेपरमा टाँस्छु। यो पेपरमा टाँसेर ल हेर्नुस् है त, मैले चाहिँ यसलाई टाँसेँ। यसलाई हामीले टाँस्न सक्यो ग्लु स्टिक द्वारा। जब हामीले चाहिँ बच्चाहरूलाई प्रत्यक्ष रूपबाट उनीहरूलाई एक्टिभिटिज गर्दै सिकाउनु भयो भने हाम्रो दुईटै हात चल्छ। दुईटै हात चल्दाखेरि जब लेफ्ट ह्यान्ड पनि चल्यो, राइट ह्यान्ड पनि चल्दाखेरि चाहिँ उनीहरूले जानेको कुरा लेफ्ट ब्रेन र राइट ब्रेन दुईटैमा गएर स्टोर हुनलाई सपोर्ट गर्छ। राइट ह्यान्ड युज गर्दाखेरि लेफ्ट ब्रेनमा गएर स्टोर हुन्छ, त्यसरी नै लेफ्ट ह्यान्ड युज गर्दाखेरि उनीहरू राइट ब्रेनमा स्टोर हुन्छ। ओके, तर हामीले लेफ्ट ह्यान्ड पनि युज गरेर विद्यार्थीलाई चाहिँ राइट ब्रेनमा चाहिँ हाम्रो क्रिएटिभिटीले के गर्छ, राइट ब्रेनमा स्टोरेज गराउँछ र उनीहरूको क्रिएसन चाहिँ बढ्छ। ओके, मैले के गरेँ, यसको साइड मात्र हेर्नुहोस् त, मैले यो साइडलाई मात्र यसलाई यो मात्रै यसलाई चाहिँ गर्ने गरेर यसरी टाँस्ने गरेर लगाएर यसलाई चाहिँ हेरेँ है त, मैले यसरी यसलाई चाहिँ मिलाएर मैले चाहिँ टाँस्न खोजेँ। ओके, यसरी टाँस्न खोजेँ। अब यसरी टाँस्न खोजेपछि मैले चाहिँ एउटा नाउँ दिएँ, नाउँ लेखेँ। जस्तै यसलाई चाहिँ ए नाउँ दिएँ, यसलाई बी नाउँ दिएँ, यसलाई सी नाउँ दिएँ। ट्रायंगल, यसको मिनिङ यो भनेको के रहेछ त, यसको मिनिङ यो भनेको के रहेछ हेर्नुहोस् त,
यो भनेको हाम्रो चाहिँ ए एंगल रहेछ, ए एंगल रहेछ, यो चाहिँ एंगल, यो एंगल के छ त, यो सी एंगल रहेछ, यो एंगल के रहेछ त, बी एंगल रहेछ। तपाईले एंगलको नाम लेख्न सक्नुहुन्छ। जब यति गरिसके पछाडि हामीले मैले चाहिँ यसलाई यसरी लगे, ओभरल्याप गरे, यसको मिनिङ ए बी सी ट्रायंगल छ। मैले यसरी ल्याएँ, यो ए एंगललाई यसरी ल्याएँ, यो एंगललाई मैले, यो एंगल त यहाँ छँदै छ फेरि, यसले चाहिँ ए एंगल जनाएर आएको छ, यसले बी एंगल जनाएर आएको छ, यसले चाहिँ सी एंगल जनाएर आएको छ। हेर्नुस् त, अब तीनवटा एंगल चाहिँ एउटै स्ट्रेट लाइनमा परेको छ, त्यसकारणले यसलाई मेजर गर्ने हो भने एउटा स्ट्रेट लाइनमा बनेको छ। यसले के जनायो त भन्दाखेरि 180 डिग्री जनायो। जब हामीले चाहिँ विद्यार्थीलाई चाहिँ 180 डिग्री को प्रुफ गरेर देखाउनलाई पनि एउटा यसले सपोर्ट गर्नेछ। अब मैले यहाँ चाहिँ देखाउन खोजेको चाहिँ के भन्दाखेरि एरिया अफ द ट्रायंगललाई रिप्रेजेन्ट गर्न खोज्दै छु, जसमा चाहिँ ल हेर्नुस् है त, जसमा तपाई हामीले अब यो ट्रायंगलको लागि हेर्नुस् त, ए बी सी ट्रायंगलको एरिया निकाल्नुस्। एरिया निकाल्दाखेरि हेर्नुस् त, यहाँ एउटा मैले यसलाई फोल्ड गर्दाखेरि त एउटा यो कलरले चाहिँ के जनाएको छ त, मैले देखाइरहेको छु, यो कलरले के जनाएको छ, एउटा रेक्टेंगल जनाएको छ। यो रेक्टेंगलको हेर्नुस् त, यो रेक्टेंगलको यो साइड भनेको हाफ अफ दिस ट्रायंगलको हाइट छ। यसलाई पनि हेर्नुस् त, यसलाई फोल्ड गरेर हेर्ने हो भने यसलाई फोल्ड गरे, यो पनि के छ त भन्दाखेरि यो दुईटा साइड सबै साइड बराबर बीसी सँग इक्वल छ, पुरा के छ त ए सँग इक्वल छ। यसलाई हाइट मान्ने हो भने यसलाई अर्को पनि नाउँ दिन सकिन्छ। यसलाई चाहिँ के दिए मैले, यसलाई डी नाउँ दिए, यो पोइन्टलाई ओके डी नाउँ दिए। यसको मिनिङ एडी इज अ हाइट अफ द ट्रायंगल। ओके, अब हेर्नुस् है त, यहाँसम्म त भयो, हजुरहरूले पक्कै बनाउनु भयो होला। अब यसमा मैले चाहिँ रिप्रेजेन्ट गर्न खोजेको कुरो के भन्दाखेरि, अब हेर्नु कसरी गर्न सकेला भनेर हेरेँ त मैले, जसमा जस्तो एरिया अफ दिस ट्रायंगल हेर्नुस् है त, एरिया अफ ट्रायंगल एबीसी, एरिया अफ द ट्रायंगल एबीसी इक्वल टु, ल हेर्नुस् है त, यसलाई नाउँ दिने हो भने यो नाउँलाई मैले अर्को कलर पेनले दिएँ। ओके, यसलाई मैले चाहिँ ल यसलाई ई एफ जी एच, हेर्नुस् त यहाँ एउटा रेक्टेंगल बनेको छ ई एफ जी एच। अब हेर्ने हो भने जसमा चाहिँ यो एरिया अफ दिस ट्रायंगल एबीसी सँग त के हुन्छ भन्दा यो रेक्टेंगल EF GS को त ठ्याक्कै ट्रायंगलको भन्दा हाफ छ। यो ट्रायंगलको हाफ भएको कारणले गर्दा 2 टाइम्स एरिया अफ रेक्टेंगल, मैले सर्टकटमा लेखेँ के भयो त EF GH। इक्वल भयो। जब हामीले यसमा इक्वल भइसके पछाडि हेर्नुस् त, जस्तो अब हेर्नुस् त 2 टाइम्स एरिया अफ रेक्टेंगल भनेको के भन्न सक्यो हामीले, HG लेन्थ इन्टु ब्रेथ, दैट इज HG इज अ लेन्थ भन्न सक्यो अर्थात ब्रेथ भन्न सक्यो इन टाइम्स, अनि GF इज द हाइट, ब्रेथमा के गर्न सक्यो GF भनेर राख्न सक्यो। अब हेर्नुस् त 2 छ, 2 टाइम्स HG भनेको हेर्नुस् त HG, त्यो HG इज द इक्वल टु के रे हाफ अफ BC हो क्या। हेर्नुस् त एकचोटी मैले यसलाई फोल्ड गरेर यसलाई फोल्ड गर्दा यो र यो ठ्याक्कै हाफ भएर इक्वल भएको छ। यसको मिनिङ BC इज द हाफ, सरी HG भनेपछि के हुन्छ त भन्दा BC को हाफ हुन्छ। जब BC साइड को HG हाफ हुन्छ भने HG को ठाउँमा के राख्न सकिन्छ, BC by 2 राख्न सक्यो किन हाफ छ, टाइम्स अब हेर्नुस् त GF भनेको यो हाइट अफ दिस ट्रायंगल, हाफ अफ दिस ट्रायंगल, हेर्नुस् त AD इज द ट्रायंगल हाइट छ, ठ्याक्कै यसले चाहिँ हाफ जनाएको छ, त्यसकारणले के गर्न सक्यो त्यसमा पनि
एडी को के आयो त एडी बाइ 2 आयो। अब हेर्नुस् त यसलाई क्यान्सल गर्दै पछाडी के आयो त हाफ BC टाइम्स AD that is के भयो त that is के भयो त हाफ BC भनेको हेर्नुस् त base of this triangle into AD भनेको के छ त height of this triangle height। अब यसले चाहिँ हामीले विद्यार्थीलाई यसरी सिकाउँदाखेरि उनीहरुमा एउटा क्रिएटिभिटी डेभलप हुन्छ। कारण के छ भन्दा अहिले मैले चाहिँ दुईटा ट्रायंगल देखाएँ, यसरी देखाएँ, अहिले मैले अर्को एप्रोचबाट देखाइदिएँ। अहिलेको एप्रोच थियो एरिया अफ द ट्रायंगल इक्वल टु ABC इक्वल हाफ अफ एरिया। यो एप्रोचबाट देखाएँ भने अहिलेको एप्रोच फेरि अर्कै एप्रोचबाट देखाइदिएँ मैले। के गरे भन्दा एरिया अफ द ट्रायंगल ABC इक्वल टु 2 टाइम्स एरिया अफ द रेक्टेंगल को हिसाबले देखाएँ। जब हामीले विद्यार्थीलाई हामीले यस्तो प्रकारको एउटा एक्टिभिटीज गराएर सिकायौ भने उनीहरुको सिकाइ चाहिँ लङ टर्म मेमोरीमा जान्छ अनि उनीहरु जीवनमा कहिले पनि बिर्सँदैन। तर हामीले डाइरेक्ट फर्मुला घोकाउन थाल्यो भने घोकुन्जेल सम्झिन्छन्, त्यसपछि बिर्सिहाल्छ। कारण के छ त ह्युमन नेचर हो। ओके, यसमा हामीलाई के क्वेशन सोध्न सक्नुहुनेछ यदि कन्फ्युज छ भने। म अर्को विषयवस्तुतिर जान्छु। हुन्छ सर, केही छैन सर, त्यस्तो केही क्वेशनहरु छैनन्, अगाडि बढ्न सक्नुहुन्छ सर। ओके गुड। अब नेक्स्ट तिर जाएँ त। अब नेक्स्ट को लागि म आज चाहिँ एउटा तपाईहरुलाई चाहिँ अर्को एउटा नयाँ अप्रोच कस्तो भन्दाखेरि यदि कुनै पनि स्क्वायरको एरिया भनेको के हुन्छ L स्क्वायर भनेर पढाइन्छ। हामीले 8 क्लासमा चाहिँ यदि डायगोनल दिएको छ भने के गरिन्छ भन्दाखेरि एरिया अफ द स्क्वायर इक्वल टु हाफ D1 into D2 भनेर पनि पढाइन्छ। त्यसको बारेमा म आज तपाईहरुलाई चाहिँ एउटा एक्टिभिटीज गरेर देखाउँछु। जसको लागि सबभन्दा पहिला तपाईहरुले के गर्न सक्नुहुनेछ भन्दाखेरि हजुरहरुले यो रेक्टेंगुलर शेपको पेपरलाई स्क्वायर बनाउने तरिका पेपर फोल्डिङबाट कसरी गर्न सकिन्छ त हेरौँ है त। तपाईहरुले हजुरहरुले अवश्य पहिले थाहा छ यो बारेमा, तर मैले चाहिँ हजुर देखाउँदै छु। यसरी हेर्नुस् त, ठ्याक्कै यसलाई चाहिँ यसरी फोल्ड गर्ने, यसरी फोल्ड गरेर त्यसपछि बाँकी रहेकोलाई यो साइडबाट हामीले के गर्न सक्नुहुनेछ, तपाईले यसलाई फेरि फोल्ड गर्न सक्नुहुनेछ, यसरी फोल्ड गर्न सक्नुहुनेछ। जब यसरी फोल्ड हुन्छ अनि हजुरहरुले सिजरको सहायताले यसलाई काट्न सक्नुहुनेछ। ओके, अब मैले यसरी काटिसके पछाडी हेर्नुस् त यो एउटा स्क्वायर बनेको छ। अब स्क्वायर बनेको छ। अब यसको अर्को डायगोनल पनि हामीले स्केच गर्न सकिन्छ। हेर्नुस् त, स्केच गर्न सकिन्छ इजिली यसको अर्को डायगोनल। मैले यसरी देखाएँ, यसरी खोलेँ। हेर्नुस् त, यो ठाउँमा इन्टरसेक्ट भएको छ दुईटै डायगोनल इन्टरसेक्ट भएको छ, तर यसको बाइसेक्ट भएको छैन कि छैन यसरी फोल्ड गरेर हेर्न सकिन्छ। यसरी फोल्ड गर्नुस्, यसलाई यसरी फोल्ड गर्नुस्। हेर्नुस् त, डायगोनल के छ त भन्दाखेरि हाम्रो ठ्याक्कै बाइसेक्ट पनि भएको छ, र बाइसेक्ट मात्रै हैन, जहाँ बाइसेक्ट भएको ठाउँमा के भएको छ 90 डिग्री पनि बनेको छ, राइट एंगल ट्रायंगल बनेको छ। अब यसमा सबै साइडहरु इक्वल भएर आएको छ, त्यसकारण स्क्वायर भयो। सबै साइडहरु हेर्नुस् त एउटै ठाउँमा ओभरल्याप भएको छ, त्यसकारणले गर्दाखेरि के भयो त यो स्क्वायर भयो। स्क्वायरको हामीले चाहिँ यसका विभिन्न प्रपर्टिजहरु एउटा स्क्वायर बनाएर पेपर फोल्डिङबाट धेरै कुरा सिकाउन सकिन्छ। के हुँदो रहेछ त, चारवटा कन्ग्रुएन्ट ट्रायंगल बन्द रहेछ, राइट एंगल ट्रायंगल। अर्को के हुँदो रहेछ, डायगोनल बाइसेक्ट इच अदर भनेर हामीले देखाइन सक्यो, बाइसेक्ट भयो। डायगोनल बाइसेक्ट भएको पोइन्टमा के हुँदो रहेछ 90 डिग्री फर्मेसन हुँदो रहेछ। इजिली
हामीले चाहिँ एउटा सानो पेपर फोल्डिङबाट पनि धेरै कुराहरू यसै बच्चालाई ओडमा भन्दा पनि प्र्याक्टिकली देखाइयो भने उनीहरूलाई सजिलो हुन्छ। ओके, अब मैले स्क्वायरलाई मैले के गरेँ भन्दाखेरि हजुरहरूलाई चाहिँ मैले एउटा स्क्वायर स्केच गरेँ, जसमा हेर्नुहोस् है त मैले यो ठाउँमा राखेँ, यो ठाउँमा राखेँ र एउटा यो ठाउँमा ल्याएर चाहिँ यसलाई चाहिँ एउटा फेरि स्क्वायरलाई स्केच गरेँ है त। स्केच गरेँ मैले, जसमा चाहिँ यसरी हामीले चाहिँ हजुरहरूले एउटा स्क्वायरलाई स्केच गर्न सक्नुहुन्छ, त्यसैसँग कन्ग्रुएन्ट स्क्वायरलाई। ओके, हजुरहरूले यसरी स्क्वायर एउटा स्केच गर्नुहोस्। ओके, यसरी स्केच गर्न सकिनेछ। ओके, मैले स्क्वायर पनि स्केच गरेँ र यसलाई चाहिँ हामीले नाउँ दिन सक्नुहुनेछ A B C D। मैले यसरी किन लिएँ भन्ने कुरा अहिले पहिले देख्नुहुनेछ। यसरी किन यही सेपमा मैले कसरी लिएँ, किन लिएँ भन्ने कुरो। ओके, A B C D। ओके, अब मैले यसमा ओभरल्याप गरेर पेपरलाई टाँस्न सकिनेछ, जसमा चाहिँ मैले ओभरल्याप गरेर पेपरलाई टाँस्नु भन्दा अगाडि एउटा डायगोनल चाहिँ मैले पार्टलाई यसलाई काटिदिएँ। ओके, एउटा डायगोनललाई मैले यसरी काटिदिएँ। यसरी काटिदिइसके पछाडि एउटालाई चाहिँ मैले के गरेँ, यसरी टिपिस लगाएँ। टिपिस लगाएर मैले ओके, मैले यसलाई चाहिँ ठ्याक्कै यससँग कोइन्साइड हुने गरेर मैले यसलाई चाहिँ यसरी टाँसिदिएँ। ओके, यसरी टाँसिसके पछाडि यो चाहिँ स्क्वायरको यो पार्ट छ अर्को। यस, मैले यसलाई पनि यो डायगोनल एउटाको फेरि यसको यो हाफ यसको हाइटलाई मैले फेरि यसलाई के गरेँ, स्केच पार्टलाई फेरि काटिदिएँ। यो स्केच पार्टलाई काटेर मैले यसरी राखेँ, यसरी राखेँ। अहिलेको स्क्वायर मैले पेपर कटिङबाट केमा ल्याएँ त, एउटा रेक्टेंगुलर सेपमा राखेँ। जुन स्क्वायरको चाहिँ स्केच छ हजुरहरूले देखिरहनु भएको छ, त्यो स्केच भएको त्यो स्क्वायरलाई मैले के गरेँ त एउटा रेक्टेंगुलर सेपमा लगेँ, जसको लागि मैले फेरि टाँसिदिएँ यसलाई पनि। बच्चाहरुमा यो अब्जेक्टमा तपाईलाई म के रिक्वेस्ट गर्छु भन्दा हामीले देखाएको बनाएर बच्चालाई देखाउँदाखेरि नि त्यति बुझ्दैनन्, हामीले ड्र गरे जस्तो लाग्छ। उनीहरुलाई नै इन्भल्भमेन्ट गराएर तपाईले यो बनाएर उनीहरुलाई नै इन्भल्भमेन्ट गराएर तपाईले एकचोटी यसरी प्रयोग गरेर फर्मुलालाई सिकाइदिनुस् त, उनीहरुले कहिले पनि जीवन भुल्नै नगर्ने गरेर उनीहरुले सम्झेका हुन्छन्, बुझेका हुन्छन्। यो ड्रइङलाई मात्र यो मैले बनाएको अब्जेक्टलाई मात्र देखाए नि बच्चाले त्यति बुझेको हुँदैन। कारण के छ, उनीहरु जस्ट हेरेको छ, उनीहरु इन्भल्भमेन्ट भएको छैन। तपाई इन्भल्भमेन्ट गराउनै पर्छ बच्चालाई। इन्भल्भमेन्ट गर्यो भने हामीले के गरिन्छ, सिक्न हामीले पनि सिकिन्छ, बच्चाले पनि धेरै कुरा सिक्छन्। यही कार्यक्रममा तपाई इन्भल्भमेन्ट भएर बस्नु भयो भने मेरो पछि आफैले बनाउनु भयो भने सधैँ इन्ट्रेस्ट लाग्छ, बनाउनु भएन भने फेरि त्यो इन्ट्रेस्ट नलाग्न सक्छ। अब हेर्नुस् त ABCD त छँदैछ, मैले EF अर्को नाम दिएँ, EF भनेर नाम दिएँ। अब मैले यहाँ देखाउन खोजेको कुरो के हो हेर्नुस् है त,
जुन अहिलेको स्क्वायर थियो स्क्वायरको यो डायगोनल जुन चाहिँ डायगोनल छ यो पार्ट हेर्नुस् त जसमा हेर्नुस् त र अर्को डायगोनल यसरी आएको छ जसमा चाहिँ तपाईं हामीले विद्यार्थीलाई अब यसैको विषयमा अब हामीले कन्सेप्ट दिनको लागि के गर्ने त भनेर हेरौँ है त जस्तै मैले हजुरहरूलाई देखाउँदै छु लेखेर देखाउँदै छु है त जसमा अब हेर्नुस् त एरिया अफ स्क्वायर AB हाम्रो A B C D A B C D इक्वल टु अब त्यही पेपरलाई मैले त रेक्टेंगल शेपमा लगेको हो त्यही शेपलाई मैले रेक्टेंगल शेपमा लगेको कारणले गर्दा के हुन्छ त एरिया अफ rectangle BD of E BD of E भने पछाडी अब हेर्नुस् त एरिया अफ द रेक्टेंगल भन्ने बित्तिकै हामीले के बुझिया छ हेर्नुस् त एरिया अफ द रेक्टेंगल भन्ने बित्तिकै अब के E of times FD जसमा EF भनेको के छ हेर्नुस् त BD सँग इक्वल छ कि छैन BD सँग इक्वल छ EF भनेको अपोजिट साइड्स अफ द रेक्टेंगल अब हेर्नुस् त DF भनेको हेर्नुस् त DF भनेको अब यहाँ यो इन्टरसेक्ट पोइन्ट पनि एउटा नाम दिने हो भने यहाँ एउटा यो इन्टरसेक्ट पोइन्टलाई नै एउटा नाम दिउँ है त EF G राख्यौं यसमा G राख्यौं ओके यसलाई नाम दिने हो भने अब के आयो त हेर्नुस् त DF भनेको हाम्रो चाहिँ GC सँग इक्वल छ भने पछाडी अब हेर्नुस् त GC भनेको यो AC जुन चाहिँ छ AC AC को ठ्याक्कै हाफ छ त्यस कारणले गर्दा के आयो त हाफ BD टाइम्स अनि AC यसको मिनिङ हेरौँ है त जस्तै यहाँ देखिएको छ जसमा हेर्नुस् त हाफ BD भनेको यो स्क्वायरको चाहिँ के थियो डायगोनल एउटा डायगोनल थियो र AC भनेको अर्को के थियो त भन्दाखेरि अर्को यो स्क्वायरको अर्को डायगोनल थियो भने पछाडी के लेख्न सक्यो त्यसमा देयरफोर एरिया अफ स्क्वायर मैले यस्तो चिन्ह दिए है इक्वल टु हाफ BD भनेको D1 एउटा टाइम्स अर्को D2 भने पछाडी यदि हामीलाई चाहिँ डायगोनल दिएको छ भने विद्यार्थीलाई चाहिँ अब जसमा एरिया अफ द स्क्वायर इक्वल टु हाफ D1 इन्टु D2 हुन्छ भनेर इजिली बच्चालाई चाहिँ यो एक्टिभिटिजबाट पनि उनीहरुले इजिली सिकाउन सकिन्छ यसरी हामीले चाहिँ क्लासरुममा र अहिले अनलाइन क्लासमा नै हामीले विद्यार्थी भाइ बहिनीहरुलाई चाहिँ टपिक्स हेरेर हरेक टपिक्समा यो जुन चाहिँ अब्जेक्टसँग जोड्नु भन्दा अगाडि हामीले यो पेपर कटिङबाट धेरै कुरा सिकाउन सकिन्छ है भनेर मैले सन्देश दिनको लागि कार्यक्रममा तपाईलाई देखाउँदै छु खास चाहिँ मेटेरियल बेसका कुरा त छँदै छन् तर पनि हामीले क्लासरुममै गएर विभिन्न एक्टिभिटिज अर्थात अनलाइन क्लासमा बसेर तपाईले बच्चाहरुलाई यस्तो गर्नुस् त तपाईले के देख्नु हुँदो रहेछ हजुर अब यस्तो बनाउनुस् त हजुरले यसरी काट्नुस् त काटिसकेर तपाईले यसरी जोड्नुस् त मैले जस्तै जोड्नुस् त यसको के प्रुफ हुँदो रहेछ भनेर इजिली उनीहरुलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सिकाउन सकिएको छ
घनश्याम सर, श्रीकृष्ण सर। सर ठिक छ, हामी एकदम राम्रो इन्ट्रेस्टेड मानेर हेरिरहेका छौँ। सबै साथीहरूबाट पोजिटिभ रेस्पोन्स छ सर, एकदम राम्रो छ। मेहनत गरेर हामीले आजलाई मैले केही 3वटा एक्टिभिटिजलाई जोडे। अब हामी भोलिदेखिको हामीले कसरी हाम्रो टाइम पनि लगभग 4:30 हुन लागिसक्यो सर, 4:30 हुन लाग्यो। अनि एउटा हाम्रा सरहरू पनि भ्यू लिन सकिनेछ है सर, किन हामी हुन्छ सर, हुन्छ लिन कि सर भोलिको लागि सरले गराउने एक्टिभिटीमा चाहिने मेटेरियल्स चाहिँ सरले आज भनिदिनु भयो भने सरले तयारी अवस्था आउनुहुन्छ होला सर। मैले एकदम मैले पनि त्यही भन्न लागेको थिएँ, कम्तीमा चाहिने इक्विपमेन्टहरू यो सामग्री यति लिएर आउनुहोस् भनिदिनु सर। अब हामीले भोलि अनि प्र्याक्टिकल सहित जान सक्छ कि सबै सरहरूले प्र्याक्टिकली गर्नु छ। मैले आज हजुरहरूलाई रिक्वेस्ट गरेँ, मैले आज जति सामान युज गरेको छु भोलि पनि त्यति नै सामान युज हुन्छ। सकिन्छ मिल्छ छ हजुरहरूसँग छ भने कलर पेपर, नभए पेपर भयो नि भयो, अनि सिजर, अनि त्यस पछाडि तपाईँले ग्लु स्टिक अनि जोमेट्रिकल इन्स्ट्रुमेन्टहरू भयो भने तपाईँहरूले मसँगै तपाईँहरूले आजको जस्तै गर्न सक्नुहुनेछ। भोलि पनि यही मेटेरियलबाट जोडिनेछौँ। सरहरूलाई चाहिँ केही सुन्न त्यस्तो केही छ भने हजुर उहाँले हात उठाउन सक्नुहुनेछ र उहाँले चाहिँ हामीलाई चाहिँ तपाईँको माइक पनि अनम्युट हटाइनेछ र बोल्न सक्नुहुनेछ। एकदमै धेरै धन्यवाद सर। त्यस्तो हामीले यहाँ च्याटमा त्यस्तो क्वेसनहरू केही देखिरहेका छैनौँ। टिएन नाथ सरले चाहिँ हात उठाउनु भएको छ, मैले उहाँलाई समय दिएँ। केही छ सर क्वेसन सोध्न सक्नुहुन्छ सर? टङ्क प्रसाद बेलवासी सरले पनि सोध्नुहुन्छ। सर म एक दुईजना साथीहरूको रिफ्लेक्सन लिन्छु ल। रूपक दाल सर, सरहरूलाई कस्तो लाग्यो यो? उहाँको त रहन्छ एयरफोन रहन्छ ल, ठिक छ। माधव भट्टराई सर, आफूलाई अनम्युट गरेर सरको यो कस्तो लाग्यो थोरै रिफ्लेक्सन दिन अनुरोध गर्ने सर। माधव भट्टराई सर। हजुर सरलाई आफ्नो कस्तो लाग्यो? एकदमै इन्ट्रेस्टिङ छ सर। म पनि सँगसँगै गरिरहेको छु, मसँग रङ्गिन पेपर त थिएन, म फोटोकपी पेपर लिएर सर सँगसँगै गइरहेको छु सर। एकदम इन्ट्रेस्टिङ छ, राम्रो लागिरहेको छ। धन्यवाद सर। टीका प्रसाद भट्टराई सर, सरलाई कस्तो लाग्यो छोटो शब्दमा भनिदिनु न। हजुर सर नमस्कार सबैजनालाई। यो डायमन्ड सरले गर्नुभएको एक्टिभिटिज अत्यन्तै राम्रो, क्लासमा उपयोग गर्न सकिने खालको राम्रो भयो सर सबै। ल ठिक छ सर। ताराबहादुर मगर सर, सर पनि अब सरले पनि प्रतिक्रिया अलिकति दिइदिन अनुरोध गर्ने सर। हजुर सर म्यामहरू सबैजना नमस्कार। सरको आजको कार्यक्रम असाध्यै राम्रो छ सर। यसको अब सबैभन्दा राम्रो पक्ष चाहिँ हामी टिचरले कक्षामा गरेर देखाउन सक्यो भने, गर्न सक्यो भने मात्रै यसको फल आउने हो। सबै राम्रो छ सर, उत्तम छ, उत्कृष्ट छ। धन्यवाद सर। शारदा। हेलो, म एउटा कुरा भन्न लागेको सर। ल छिटो भनिहाल्नुहोस् सर। त्यो पहिला टेबलमा हामी कसरी जाने? पहिला हामी त अहिलेसम्म त लेखिरहेको थियौँ अथवा भनिरहेको थियौँ नि। घरको टेबलमा काम गर्दै हुनुहुन्छ सर? हजुर सरले आफ्नो घरको टेबलमा, वर्किङ टेबलमा काम गरिरहनु भएको छ। ए हजुर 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 सर। म म्याडम सीता श्रेष्ठ म्याडमलाई थोरै प्रतिक्रिया दिन अनुरोध गरेँ। सीता म्याडम। हजुर नमस्ते सबैजनालाई। एकदम राम्रो लाग्यो, एकदम उत्कृष्ट छ सर। नमस्कार। अरू साथीहरूले म्युट गरिदिनु होला आफूलाई। सर हजुर हजुर ल भन्नु। सर नमस्कार, म चाहिँ मोरङबाट सुजन पाण्डे बोल्दैछु। मैले थोरै के बुझ्न खोजेँ भने नि सर, हामीले हिजोसम्म त्यो जियोजेब्राको क्लास गर्दै थियौँ, हाम्रो त्यो अलिक दिनको लागि के ब्रेक भएको हो सर? त्यो ब्रेक होइन सर, अब यो हाम्रो जियोजेब्रा पनि हामीहरूले अब यसो छ सर, अब जियोजेब्रा एक दुई दिन स्थगित गरेर यो चाहिँ सरको एउटा इम्पोर्टेन्ट भएकोले गर्दा हामी जियोजेब्रा त्यसलाई कन्टिन्यू गर्छौँ होइन सर। र त्यो समय चाहिँ सरको अलिकति व्यस्त हुनुहुन्छ सर।
अहिले सरको समय निस्क्यो, त्यसले गर्दाखेरि सरलाई ठिकै छ सरकै गरौँ, अनि त्यो त हाम्रो टिम सधैँ रहिरहन्छ, त्यस पछाडि पनि गर्न सकिन्छ भनेर हो सर। सरहरूलाई नमस्कार, मेरो एउटा जिज्ञासा। म राजेन्द्र काफले देवदह रूपन्देहीदेखि। आजको कार्यक्रम एकदम प्रभावकारी लाग्यो, कतिखेर समय बित्यो थाहै नै पाइएन। त्यसको लागि कार्यक्रम आयोजना गरिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद छ। सरले चाहिँ त्यो मोडुलहरू बनाउँदै गर्दा अलि छिटो भयो कि जस्तो आवाज भएको छ सर, यहाँ काट्दै गर्दै गर्दा अलि छिटो भएको छ, त्यसलाई थोरै करेक्सन गरिदिनु भयो सरले भने एकदम आभारी हुने थियौँ सर। थ्याङ्क यू सर। मैले त्यस्तै लागेको थियो सर, हजुरहरूलाई बिचमा केही प्रब्लम छैन भन्नुहोस् है भनेको थिएँ। अब म बिस्तारै अब भोलिदेखि अझै बिस्तारै गर्न कोसिस गर्छु। त्यो काट्दै थियौँ सर, त्यही भएर फेरि सरलाई भेटिन्न भनेर हो सर। के आग्रह राजेन्द्र सर, हामी तपाईँ लगायत सम्पूर्ण साथीहरूलाई के आग्रह गर्छौँ भने हामीले यसलाई रेकर्डेड पनि गरेका छौँ, युट्युबमा पनि राख्छौँ र घनश्याम अधिकारी फेसबुकमा पनि तपाईँले लाइभ देख्नुहुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। रिपिट गरेर धेरै पटक, जति पटक रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ सर, किनकि यो रेकर्डेड भइसकेपछि हामीलाई सहज हुन्छ। त्यसैले अहिले यहाँ नबुझेका कुराहरू त्यहाँबाट पनि हेरेर तपाईँहरूले सिक्न सक्नुहुन्छ सर। अनि सरलाई एकचोटि चाहिँ माइनस इन्टु माइनस इक्वल्स टु प्लसको चाहिँ सरको हेरेको थिएँ मैले, त्यसमा एकचोटि यो कार्यक्रममा पनि सरले जोड्नुहुन्छ कि के गर्नुहुन्छ सर? एकदम मैले आज विषयवस्तु त्यो विषयवस्तु जोड्न खोज्दै थिएँ, आज अलिकति त्यो विषयलाई जोडिनँ। म त्यो 6 दिनको बिचमा एक दिन चाहिँ त्यो अवश्य जोड्नेछु सर। त्यो ल्याउनु पर्यो सर, हामीलाई साथीहरूले चाहिँ सोध्नुहुन्छ तल्लो क्लासमा पढाउने साथीहरूले, त्यसलाई हामीले पनि हाम्रो साथीहरूलाई चाहिँ स्पष्ट पार्न सजिलो हुने थियो कि सर। एकदम सर, धन्यवाद सर। हस् सर, हस् सर। साथीहरू सर नमस्कार। हजुर नमस्कार म्याडम। म पोखराबाट म भगवती अर्याल। म्याडम भन्नुहोस्। सर अब कार्यक्रम यो राम्रो छ सर, ज्योमेट्रीको लागि हामीले सिकाउने, म त आधारभूत तहमा भनेको 6, 7, 8 लाई पढाउने नै हो म्याथमेटिक्स, होइन त? हजुर। अझ यसमा सर हामीले अझै तल्लो तहकोलाई पनि समेटेर लान सक्नु पायो भने अझ कस्तो हुन्थ्यो होला सर। तलबाट त्यही तरिकाले नआउँदाखेरि हामीले माथि सिकाउन मात्रै खोजेको कुरा गर्दाखेरि अब जस्तै एरिया अफ रेक्टेङ्गल भन्ने कुरा त तिनीहरूलाई त्यो स्क्वायरबाट त सिकाउन त सकियो, तर त्यो विधि पनि पहिला रेक्टेङ्गल सिकाएर अनि त्यस पछाडि बल्ल ट्रायङ्गलको कन्सेप्टहरूलाई रेक्टेङ्गलको रूपमा कन्भर्ट गरेर लगाउन सक्यो भने अझ राम्रो हुन्थ्यो। तल्लो तहकोलाई त्यो अनुसार पनि गराउनु पायो भने अझ जाति हुन्थ्यो है सर। धेरै धन्यवाद म्याम हजुरको सुझावको लागि। हामीले त्यो आधारभूत तहको कार्यक्रमहरूलाई पनि अगाडि बढाउने छौँ। सबै साँच्चै राम्रो कार्यक्रम छ। एकै पटक सबै कुरा राम्रो सर। मेरो त तयारी थिएन, मेरो व्हाइट पेपरहरू मात्रै लिएर मैले। धन्यवाद। श्री कृष्ण सर। हेलो उठाउने साथीहरू केही भन्दै हुनुहुन्छ? भूपेन्द्र अधिकारी सर केही भन्दै हुनुहुन्छ? यो मलाई के लाग्यो भने सरको प्रेजेन्टेसन एकदमै राम्रो, स्टुडेन्टले सबै तर त्यो गरेर बोल्नु होला, अनम्युट गरेर बोल्नु होला। हजुर, ट्रायङ्गल र स्क्वायर दुईटैमा रेक्टेङ्गलको कन्सेप्ट युज गरियो होइन? त्यो सँगै रेक्टेङ्गलको पनि यस्तै एक्टिभिटिज सरले प्रेजेन्ट गरिदिनु भए अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई। थ्याङ्क यू सर। मैले एउटा नमुना देखाएको मात्रै, सबैको एक्टिभिटिज बनाउन सकिन्छ पेपरबाट, सानो क्लासदेखि ठुलो क्लासको। यो त मैले एउटा नमुना पेश गरेको मात्रै हो सर। अब कति सकिन्छ 6 दिनमा, तर कति एउटा मैले डिजाइन गरेको छु 6 दिनको लागि चाहिँ। अब त्यसलाई चाहिँ तपाईँहरूले भने जस्तै म प्रयास गर्नेछु सर। तर यहाँ कन्टेन्ट चाहिँ यति राख्न खोजेको जस्तो देखिए पनि, तर मेटेरियल चाहिँ हामीले चाहिँ नर्सरीदेखि क्लास 10 सम्मको अहिले मैले बनाएको मेटेरियल चाहिँ कस्तो छ भन्दा नर्सरीदेखि क्लास 10 सम्मको हरेक टपिक्सलाई चाहिँ मेटेरियलहरू छ। 6 दिनमा त सकिँदैन, तर पनि मैले सिलेक्टेड गरेर तपाईँहरूसँग नमुना देखाएको कारणले हजुरहरूले अरू पनि सकिन्छ है, यो मैले देखाएको मात्रै होइन है भनेर बुझेर हामी प्रयास गरेन। अझै पनि सर यो हामी टिचरहरूलाई एउटा कन्सेप्ट क्रिएसन गर्ने एउटा मेलो सरले हामीलाई बाटो देखाइदिनु भएको छ सर।
त्यसले गर्दाखेरि सरहरूले चाहिँ यसलाई यो आइडियाले सरले अब ट्रायङ्गलबाट गर्नु भने रेक्टेङ्गलबाट हामी विभिन्न साथीहरूले पनि गर्न सकिन्छ भन्ने एउटा उहाँ अभियानकर्ता हो। सरले हामीलाई बाटो देखाइदिनु भएको छ सर। सरले 6 दिनमा यस्ता धेरै क्रियाकलापहरू छन्, सरका धेरै प्र्याक्टिसहरू छन्, त्यो हामीहरू हेर्दै जानेछौँ। सरहरूले धैर्य गरेर आफूलाई लागेको कुराहरू यसरी यो चाहिँ हामीलाई सिक्ने इच्छा छ, अघि सरले राख्नुभयो, त्यो अत्यन्त राम्रो कुरो छ। यसरी राखिदिएर हुन समेत मैले सरलाई अनुरोध गरेँ सर। सर हामीले यो कार्यक्रमको सेड्युललाई अलिकति लामो बनाएर लम्ब्याउन सक्दैनौँ होला? लम्ब्याउन सकिँदैन सर, लम्ब्याउन। मैले एन्सर दिन्छु सर। जस्तो औपचारिक कार्यक्रम हुँदैन, हामीले औपचारिक कार्यक्रम नभएको कारणले गर्दा धेरै कुरा सिकिन्छ सर। हाम्रो आज चाहिँ अलिकति औपचारिक कार्यक्रम पनि थियो। भोलिदेखि ठ्याक्कै 3 बजे हजुरहरू सबैजना उपस्थित हुनु होला अनि सहिलो हुन्छ। दयामान सर। हजुर सर, नमस्कार। नमस्कार सर। म हेटौँडाबाट ब्रजकिशोर गुप्ता कि चिन्नुभयो? हजुर सर, नमस्कार सर। नमस्कार। अनि त्यो मेरो आज छुट्यो, लाइन कटेर आजको हाल्दैन कि? आज अब युट्युबमा नि रहन्छ सर, अब यो रेकर्ड पनि छ, लाइभ पनि आइरहेछ। हाम्रो श्रीकृष्ण सरको फेसबुकमा लाइभ पनि मेरोमा छ, म कन्सर्न सर। नवीन सरकोमा लाइभ पनि आइरहेको छ, त्योबाट नि म पनि आफ्नो युट्युबमा यो रेकर्ड गराएको छु। त्यसलाई सम्पूर्णलाई यो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइरहेका छौँ। यस कार्यक्रमको सन्दर्भमा यसलाई हामीले नयाँ मोडमा ल्याइरहेका छौँ। यस कार्यक्रमको सन्दर्भमा छोटो भनाइ राखिदिनु हुनको लागि एसटिएफटी केन्द्रीय प्राविधिक समितिका संयोजक घनश्याम अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। यस कार्यक्रमका अध्यक्ष महोदय, आजका हाम्रा सहजकर्ता आदरणीय दयामान श्रेष्ठज्यू, प्रमुख अतिथिज्यूहरू, अनि त्यस्तै यहाँ उपस्थित हुनुभएका प्राविधिक मन्त्री शिक्षक समाजका केन्द्रीय समिति, प्राविधिक समितिका विभिन्न साथीहरू र देशैभरिबाट पाल्नुहुने तमाम गणित शिक्षकज्यूहरूमा म प्रविधि मन्त्री शिक्षक समाजको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। सरहरूले अत्यन्त उत्साहपूर्वक समय बितेकै थाहा पाइएन भन्नु, वास्तवमै समय बितेकै थाहा पाइएन, उत्साहपूर्वक यसलाई हेरिदिनु भयो। आदरणीय हाम्रो दयामान श्रेष्ठ सरको प्रस्तुति पनि अत्यन्त शालीन र अत्यन्त सहज र साह्रै राम्रो लाग्छ मलाई। सरको 15 दिनको जुन ट्रेनिङ थियो त्यसमा म सधैँभरि सहभागी भएको थिएँ। त्यस कारणले गर्दा साथीहरूलाई संयम भएर आफूलाई केही कन्फ्युजन भयो भने च्याट बक्समा लेखिदिनु भयो भने हाम्रो यहाँ 30 देखि 40 जनाको हाम्रो यहाँ एउटा अर्को पनि एउटा जियोजेब्रा लर्नर ग्रुपको रोस्टर साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि सरहरूलाई च्याट बक्समा रिप्लाई दिनुहुनेछ र केही समस्या भएमा त्यहीँ राखिदिनु भयो भने हामी सरलाई सरको कुराहरू सर मार्फत पुर्याउनेछौँ। किनभने यो चाहिँ भिडियोबाट हामीहरूको प्रेजेन्टेसन होइन सर, यो भिडियो भएको कारणले गर्दा हामीहरूले सम्पूर्ण सरहरूलाई सरी भन्नुपर्छ। सम्पूर्ण सरहरूलाई त्यो कार्यक्रम अवधिभर आफूले बोल्ने अवसर दिँदाखेरि त्यो प्रेजेन्टेसन सरले प्रस्तुत गर्दै गरेको देखिँदैन। त्यस कारणले गर्दा हामी बोल्ने अवसरबाट वञ्चित गर्न गरेका छौँ। त्यसमा हामी प्रविधि मन्त्री शिक्षक समाजको तर्फबाट हार्दिक क्षमा प्रार्थी छौँ सर। त्यस कारणले गर्दाखेरि सरहरूले आफ्नो नबुझेका कुराहरू, कन्फ्युजन भएका कुराहरू राखिदिनु होला र आगामी दिनमा हाम्रो अब 5 दिन चल्छ सर। 5 दिन भनेको साह्रै धेरै कन्टेन्ट हो। 5 दिनसम्म 1.5 घन्टाको दरले भोलि हामीहरूको यो कार्यक्रममा हामी त्यति फर्मालिटी, अघि सरले भनिहाल्नु हो, फर्मालिटी हुँदैन। एउटा विशेष अतिथिहरू कोही आउनुभयो भने उहाँलाई हामी देखाउँछौँ, हाम्रो कुराहरू सुनाउँछौँ। त्यस कारणले गर्दा हामी सिधै काममा लाग्छौँ र सबै सरहरूलाई 3 बजे नै उपस्थित भइदिएर यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु र बढीभन्दा बढी साथीहरू उपलब्ध हौँ र हामीहरूले यो म्याथमेटिक्सको कन्सेप्टलाई हामीले विद्यार्थी माझ पुर्याउँ भन्ने अनुरोध गर्दै सिकौँ र सिकाउँ भन्ने प्रविधि मन्त्री शिक्षक समाजको यो अभियानलाई सार्थक पार्नको लागि जुट्नुभएका तमाम शिक्षक साथीहरूलाई हार्दिक नमस्कार भन्दै म बिदा लिन्छु। हवस्, धन्यवाद। धन्यवाद घनश्याम सर। हामी यो अन्तिम चरणमा छौँ। म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु शैक्षिक तालिम केन्द्र चितवनका संयोजक गुरुप्रसाद पौडेल सरलाई, त्यसै गरी सिडिसी बुक राइटर
मन्जु बस्यालज्यूलाई, त्यसै गरी धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म्याथ बुक राइटर अशोक डङ्गोल सरलाई, त्यसै गरी अन्य सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण शिक्षक साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजका यस औपचारिक कार्यक्रमका संयोजक एवं सभाध्यक्ष आदरणीय